हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आज म तपाईँहरूलाई चाहिँ टेली ERP 9मा जब तपाईँको चाहिँ एउटा फाइनेन्सियल इयर कम्प्लिट हुन्छ होइन, त्यसपछि चाहिँ नेक्स्ट फाइनेन्सियल इयरको लागि चाहिँ डाटालाई कसरी स्प्लिट गर्ने होइन तपाईँको चाहिँ। अनि अब जस्तो कि फर इक्जाम्पल चाहिँ यो मेरो चाहिँ 2079-80 को चाहिँ जुन यो फाइनेन्सियल इयर हुन्छ त्यो कम्प्लिट भयो होइन, श्रावणको असारको लास्ट कम्प्लिट भएर साउन 1 गतेबाट चाहिँ अब हामीले चाहिँ नेक्स्ट हाम्रो फाइनेन्सियल इयर स्टार्ट हुन्छ। त्यसको लागि चाहिँ अब कसरी डाटा स्प्लिट गर्ने, कसरी कम्पनी तपाईँले चाहिँ अब यदि यो गर्नु भएन भने चाहिँ फेरि स्टार्टिङदेखि नै सुरुदेखि नै अब लेजर क्रिएट गर्दै होइन बनाउनु पर्ने हुन्छ, एकदमै टाइम कन्ज्युमिङ हुन्छ सबै कुराहरू चाहिँ होइन। सो यसको लागि जस्तो कि फर इक्जाम्पल यसमा चाहिँ हाम्रो अब क्लोजिङ स्टक्सहरू हुन्छ होइन, सबै कुरा क्लोजिङ स्टक्सहरूदेखि लिएर अब हाम्रो नेट प्रफिटहरू हुन्छ होइन। यो सबै चाहिँ उतापट्टि चाहिँ तपाईँको चाहिँ ब्यालेन्स सिटमा जानुपर्छ, नेट प्रफिट चाहिँ प्रफिट एन्ड लस एकाउन्टको। र तपाईँको जुन यो क्लोजिङ स्टक चाहिँ क्लोजिङ र ओपनिङ हुन्छ, त्यसमा चाहिँ हाम्रो अहिलेको क्लोजिङ चाहिँ सबै उताको ओपनिङमा बसेको हुन्छ, ओपनिङ हुन्छ त्यसरी चाहिँ। र हाम्रो जति पनि हाम्रो लेजर छ, हाम्रो सन्ड्री डेप्टर्सहरू, सन्ड्री क्रेडिटर्सहरू होइन, सबै चाहिँ तपाईँको चाहिँ एज इट इज त्यहाँ हाम्रो अर्को फाइनेन्सियल इयरमा पनि तपाईँको त्यो त्यही तरिकाले नै आउनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अब डाटालाई चाहिँ स्प्लिट गर्नुपर्ने हुन्छ होइन। हाम्रो चाहिँ जुन यो जस्तो फर इक्जाम्पल यो हाम्रो पहिला पनि जुन यो 78 योभन्दा 1 वर्ष अगाडिको होइन, 2 वर्ष अगाडि 77-78 को भयो, 78-79 को पनि भयो होइन। अनि यो अहिलेको लास्ट इयरको अब 79-80 को भयो होइन। अब हामीलाई चाहिएको छ 80 र 81 होइन। साउन 1 गतेबाट चाहिँ अब चाहिँ 2080 साल साउन 1 गतेबाट फेरि अर्को स्टार्ट भयो फाइनेन्सियल इयर होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो यो कम्पनीको 2080 र 81 को हामीले चाहिँ एउटा फेरि छुट्टै कम्पनी बनाउनु पर्ने हुन्छ एकर्डिङ टु विथ द रेस्पोन्स अफ प्रिभियस इयर होइन, फाइनेन्सियल इयर। जस्तो कि अब पहिलाको मलाई कुनै डाटाहरू हेर्न मन छ भने सबै कुराहरू हेर्न मिल्छ होइन। यस्तै सबै कुराहरू चाहिँ हामीले हेर्न मिल्ने भयो होइन, पुरानो फाइनेन्सियल इयरको पनि होइन। यसरी राख्दा चाहिँ एकदमै सजिलो पनि हुन्छ होइन, पुरानो सालको पुरानो इयरको पनि हामीलाई चाहिँ हेर्न चाहिँ धेरै हेल्पफुल हुन्छ। सो इट्स भेरी इम्पोर्टेन्ट टु स्प्लिट डाटा इन दिस वे। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अब जुन यो अल्ट प्लस F3 भन्ने छ होइन, अल्ट प्लस F3, यो F3 को तलपट्टि यो अन्डरलाइन गरेको छ। द्याट मिन्स यु हेभ टु प्रेस अल्ट प्लस F3, द्याट इज CMP इन्फो भनेको कम्पनीको इन्फो भयो होइन, F3। सो त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, क्रिएट कम्पनी गर्नु भने कम्प्लिटली न्यू हुन्छ होइन, न्यू कम्पनी क्रिएट हुन्छ। तर हामीले चाहिँ पुरानैसँग करेस्पोन्डिङ हामीले त्यहीसँग रिलेटेड कम्पनी बनाउने हो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ स्प्लिट कम्पनी डाटामा जानुपर्ने हुन्छ है, स्प्लिट कम्पनी डाटा। र अटोमेटिक यहाँ तपाईँको यसरी आउँछ होइन, यसरी चाहिँ फर्स्ट कम्पनी सेकेन्ड कम्पनी भनेर चाहिँ यसरी आउँछ होइन। यसलाई चाहिँ एज इट इज नै तपाईँले चाहिँ अब यसरी चाहिँ यसलाई गरिदिँदा हुन्छ, केही फरक पर्दैन होइन। यसरी चाहिँ यस गरिदिनुहोस् होइन, एकछिन चाहिँ तपाईँको चाहिँ प्रोसेसिङ हुन्छ होइन। जुन यो 16मा हाम्रो जुन यो इङ्ग्लिस डेट देखाइरहेको छ होइन, त्यो जुन चाहिँ अब 17बाट चाहिँ तपाईँको न्यू फाइनेन्सियल इयर क्रिएट हुनुपर्ने हुन्छ। सो इट विल टेक सम टाइम होइन, जुन तपाईँको त्यही पहिलाको पुरानो चाहिँ कपी पेस्ट हुने हो। र यति भइसकेपछि अब लेट्स गो ब्याक अगेन होइन। सो अब यसलाई एक्जिट गरिदिन्छु, फेरि एकचोटि त्यसलाई फेरि डबल क्लिक गरेर खोल्नुहोस् होइन टेलीलाई। अगेन नाउ प्रेस अल्ट प्लस F1 एन्ड देन सिलेक्ट कम्पनी। अब यहाँ देख्न सक्नुहुन्छ दुईवटा कम्पनी यहाँ क्रिएट भइरहेको छ होइन। स्प्लिट डाटा 77-78 हामीले चाहिँ यो बाई मिस्टेक चाहिँ यो माथिपट्टिको स्प्लिट हुन पुगेछ, तर हामीलाई स्प्लिट गर्ने भनेको चाहिँ यसको हो क्या, यो 79-80 को लागि स्प्लिट गरेर 80-81 गराउने हो नि त होइन। सो म अहिले चाहिँ यसलाई पनि म डिलिट गरिदिन्छु, यो 77-78 लाई म यो डिलिट गर्नको लागि चाहिँ फेरि अल्ट प्लस F3 प्रेस गर्ने होइन। सिलेक्ट कम्पनी गरौँ, यसलाई सबै अल्टर गर्ने, त्यसपछि यसलाई पनि हामीले त्यसरी अल्ट डिलिट गर्न सकिन्छ होइन। अगेन सिलेक्ट द कम्पनी, यो पनि हामीलाई डिलिट गर्नुपर्ने भयो, डिलिट गर्नु पऱ्यो। सो यसको लागि पनि अब फेरि अल्ट प्लस F3 प्रेस गरेर फेरि अल्टरमा जाने, त्यसपछि फेरि सिलेक्ट गर्ने अनि फेरि अल्ट डिलिट दबाएर डिलिट गरिदिने, एस गरिदिने होइन। अब हामीसँग चाहिँ यो 3टा मात्रै छ। अब हामीलाई स्प्लिट गर्ने भनेको चाहिँ यो 79-80 को हो नि त होइन। त्यही भएर यसलाई ओपन गर्ने पहिला सुरुमा चाहिँ, अनि बल्ल चाहिँ अब यहाँ स्प्लिट कम्पनी डाटामा गएर फेरि यसलाई स्प्लिट गरिदिने होइन। सो अगेन इट विल टेक सम टाइम। त्यसपछि चाहिँ अब फेरि अब
सिलेक्ट कम्पनी गर्नुहोस् होइन। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है 7980 को तलपट्टि दुईवटा कम्पनी बनिसकेको छ कि यहाँ होइन। सो अब चाहिँ हामीले चाहिँ जुन यो दुईवटा कम्पनीमध्ये चाहिँ यो 23 to 24 सम्म छ नि त 2024 सम्म त्यसलाई हामीले चाहिँ राख्ने हो, अर्कोलाई चाहिँ डिलिट गरिदिने होइन। 22 देखि 23 को जुन यो पहिले छ हामीसँग यो त चाहिएन हामीलाई, यो त अलरेडी छ, त्यो यसलाई चाहिँ हामीले फेरि डिलिट गरिदिने। यसको लागि फेरि अल्टरमा जाने अनि सिलेक्ट गर्ने अनि अल्ट डिलिट गरेर अल्ट डी दबाएर यसलाई डिलिट गरिदिने होइन। सो अब चाहिँ हामीसँग चाहिँ कम्पनी चाहिँ let me reopen the tally, alt F1 सिलेक्ट कम्पनी। अब यहाँ देख्न सक्नुहुन्छ होइन 77 78 78 79 79 80 80 81 को लागि यो। अब यो चाहिँ मैले चाहिँ नाम चेन्ज गर्न गइरहेको छु होइन यसको चाहिँ। सो यसलाई गएर यहाँ गएर अगेन अल्ट प्लस F1 सरी सिलेक्ट कम्पनी अल्ट प्लस F3 अल्टरमा जाने होइन। त्यसपछि चाहिँ यसलाई सिलेक्ट गरेर अब यहाँ चाहिँ बिएन कम्प्युटर भयो होइन। त्यसपछि यहाँ यसलाई 80 यसलाई चाहिँ गरेर 81 गरेर हामीले फेरि यसलाई सेभ गरिदियौँ भने चाहिँ यो तपाईँको चाहिँ यो सेभ भयो अब होइन। अल्ट F1 सिलेक्ट कम्पनी। अब देख्न सक्नुहुन्छ है 77 78 को लागि एउटा हाम्रो जुन फर्स्टमा थियो होइन, यो तिनवटा त हाम्रो पहिल्यै थियो। अब 80 81 को लागि पनि हाम्रो चाहिँ अब न्यू फाइनेन्सियल इयरको लागि हाम्रो चाहिँ यो हाम्रो कम्पनी रेडी भयो। अब देयर यु क्यान सी हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नेट प्रफिट केही पनि छैन होइन, किनकि यो नेट प्रफिट त हाम्रो यो अब ब्यालेन्स सिटमा चाहिँ ट्रान्सफर भइसकेको छ यसमा। त्यस्तै गरेर चाहिँ अब हाम्रो चाहिँ जुन यो स्टकहरू पनि सबै अब ओपनिङ स्टकहरू होइन, क्लोजिङ र ओपनिङ हाम्रो चाहिँ सबै एउटै भइसक्यो, क्लोजिङ स्टक र ओपनिङ स्टक होइन। इन द्याट वे अरू पनि तपाईँको चाहिँ जुन यो हामीले जुन यो सन्ड्री क्रेडिटर सन्ड्री डेप्टर्सहरू छ यो पनि सबै अब हेर्नुहुन्छ नि सबै ओपनिङ ब्यालेन्समा गएर बस्यो होइन। यदि तपाईँले चाहिँ अब कुन ट्रान्जेक्सन गर्नुभएको छ भनेर हेर्नु पऱ्यो भने फेरि अब तपाईँले होइन, जस्तो कि फर इक्जाम्पल यो रोटरी क्लब अफ बुटलको होइन, मैले कुन ट्रान्जेक्सन यसको बिल हेर्न पऱ्यो भने चाहिँ यो यसमा मिल्दैन, किनकि यो बिल त तपाईँले पहिला काट्नुभएको होइन। त्यही भएर चाहिँ अब फेरि हामी चाहिँ पुरानोमा गएर होइन यसमा गएर चाहिँ फेरि सनी डेप्टर हेऱ्यौँ भने यो पहिलाको जुन 1700 को यो बिल पनि फेरि हामीले यसरी हेर्न मिल्छ होइन। त्यही भएर चाहिँ अब सबै तपाईँको पहिलाको क्लोजिङ चाहिँ अबको चाहिँ ओपनिङमा जाने भयो होइन होइन। इन दिस वे अब पुरानो तपाईँको सबै कुराहरू डाटाहरू एज इट इज हुन्छ होइन। न्यू फाइनेन्सियल इयरको लागि जसरी हामीले चाहिँ मेन्टेन गर्नुपर्ने डाटा चाहिँ त्यसरी नै हाम्रो चाहिँ सबै कुराहरू चाहिँ एज इट इज हुन्छ होइन। सो इन दिस वे यु क्यान क्रिएट अ न्यू कम्पनी फर द न्यू फाइनेन्सियल इयर बाई splitting the previous year data. So I hope this is going to be helpful for you, and thanks for watching this video, and see you guys in the next video. Bye bye.